भन्दाखेरि सबभन्दा ठुलो टेरोरिस्ट अमेरिकाको लागि को भन्दाखेरि कम्युनिस्टहरू समाजवाद सबभन्दा ठुलो उनीहरूको पेट्रियोटिक एक्ट 1951 को त्यसमा के छ भन्दाखेरि कुनै पनि कम्युनिस्टहरू कुनै पनि क्रान्तिकारी कम्युनिस्टहरू भयो अमेरिकामा भने त्यसलाई पेट्रियोटिक एक्ट अन्तर्गत त्यसलाई क्यापिटल पनिसमेन्ट गर्न सक्नेछ भन्ने लेखिएको छ भन्ने छ। अनि अहिले पनि त्यसपछि त्यही एक्टमा टेकेर यो 2001 को ट्विन टावर पछि कुनै पनि टेरोरिस्ट एक्टिभिटिज गर्नेहरूलाई कुनै अमेरिकी नागरिकले फाइनेन्सियल आइडियोलोजिकल या कुनै प्रकारको चाहिँ सहयोग गरेको भयो भने त्यो टेरोरिस्ट एक्ट बराबर हुन्छ भनेर भनिएको छ। त्यहाँ कानुनै पारित गरेको छ। त्यसो भनेपछि सबभन्दा ठुलो अहिलेको दुनियाँमा सबभन्दा ठुलो टेरोरिजम उनीहरूको लागि के हो भने सोसियलिजम हो, कम्युनिस्ट आइडियोलोजी हो। तर नेपाल के हो भन्दाखेरि नेपाल, भारत पनि बङ्गलादेश साउथ एसियामा सबैभन्दा धेरै कम्युनिस्ट भएको कम्युनिस्ट विचारद्वारा प्रेरित भएको समाजवाद चाहिँ के छैन माग गरेको जनताले यी देशहरू। त्यस कारणले उनीहरूको पहिलो टार्गेट के छ भन्दाखेरि नेपालमा क्रान्ति नहोस्, समाजवादीहरू चाहिँ हाबी नहुन्। कुनै पनि पार्टीहरू उनीहरू प्रचण्डलाई पनि समाजवादी नै देख्छन्, केपीलाई पनि समाजवादी नै देख्छन्, उनीहरूले माधव नेपाललाई पनि समाजवादी देख्छन्। हाम्रो पार्टीलाई त उनीहरूले अब रेडिकल सोसियलिस्ट भनौँ अथवा त्यस के भन्छन् उनीहरूले त्यो प्रकारको देख्ने कुरा भइहाल्यो। कुनै पनि कम्युनिस्टको नाम नहोस् भन्ने चाहिँ अमेरिकनहरू चाहन्छन् र त्यसलाई नियन्त्रण गर्नको निम्ति एउटा राजनीतिक कारण त्यहाँ देखा पर्छ। दोस्रो कारण के देखिन्छ भने नेपाल नेचुरल रिसोर्सेसमा अत्यन्तै धनी मानिन्छ। यो चाहिँ विदेशीहरूलाई त पहिले नै थाहा थियो यो कुरा, जसले अनुसन्धान गरे, अन्वेषण गरे, जसले विकास गरे, त्यसको बारेमा टेक्नोलोजीको विकास चाहिँ तिनीलाई थाहा थियो। नेपालको बारेमा त्यो अध्ययन पनि भएन, केही भएन, अकाले के भनिदियो त्यसका आधारमा अध्ययन गर्ने भावनाले नेपालमा त्यति धेरै भएन। तर अहिले नेपालीहरूले पनि अध्ययन गर्न थालिसकेका छन्। के पुष्टि भएको छ भने नेपाल चाहिँ अत्यन्तै धेरै विश्वमा धेरै ठुलो रिसोर्स भएको र मैले अब यसलाई अथेन्टिकली त अहिले म भन्न सक्दिनँ, तर मैले पाएको रिपोर्ट अथवा मैले सुनेको कुरा चाहिँ के हो भन्दाखेरि आउने 200-300 वर्षमा यदि ग्यास र पेट्रोलियम सकियो भने त्यसलाई परिपूर्ति गर्ने पानी, फ्रेस वाटर र त्यो प्रकारको एनर्जी पैदा गर्नको लागि उपयुक्त भूगोल संसारमा नेपाल मात्रै रहेछ। नेपाल मात्रै रहेछ। हुन त नेपालमा के भनिरहेछ भने ब्राजिल चाहिँ पानीमा धनी भनिन्छ, दोस्रो धनी नेपाल भनिन्छ। नेपाल त्यो सही, त्यो किन मान्छेले रिपिट गरिराख्छन् त्यो कुरा प्यारोटिङ गर्छन् त्यो थाहा छैन। तर नेपाल 43औं नम्बरमा पर्दो रहेछ त्यो हिसाबले, पानीको स्रोतका हिसाबले। हामीभन्दा फ्रेस वाटरमा धेरै भएको चाहिँ बङ्गलादेश रहेछ। उसमा डाटा हेऱ्यो भने हाम्रो 43औं नम्बरमा पर्छ। हामीभन्दा 2 देश अगाडि चाहिँ बङ्गलादेश, 2 या 3 देश अगाडि पर्दो रहेछ बङ्गलादेश चाहिँ हामीभन्दा। अनि त्यसमा तर त्यति धेरै पानी भएर पनि चीनमा नेपालभन्दा धेरै पानी छ, रसियामा छ, त्यसमा क्या भारतमा पनि नेपालभन्दा धेरै पानी छ, ब्राजिल त भइहाल्यो, अनि तमाम देशहरूमा त्यो 42वटा देशहरू हाम्रोभन्दा अगाडि छन् पानीमा। तर जुन प्रकारले त्यसको एनर्जी पैदा गर्नको निम्ति आवश्यक पर्ने भूगोल हो त्यो नेपालमा बाहेक संसारको कुनै पनि देशमा छैन। त्यस कारणले नेपाललाई उनीहरू त्यो आँखाले हेर्छ, यसलाई कन्ट्रोल गर्ने, यसलाई टोटल कन्ट्रोल गर्ने अवस्थामा के अरे आँखाले साम्राज्यवादीहरूले हेरिरहेका छन्। र अहिलेको साउदी अरेबिया जस्तो, अहिलेको कतार जस्तो, अहिलेको चाहिँ दुबई जस्तो भोलि नेपाललाई बनाउने। अहिले मान्छेले भन्छ कतारमा विकास भएको छ, दुबईमा विकास भएको छ, केही विकास भएको छैन। सम्पत्तिको थुप्रो छ तर त्यो साम्राज्यवादीहरूको सम्पत्तिको थुप्रो आफ्नै देशको केही पनि छैन। त्यहाँ चाहिँ सम्पत्ति र समृद्धि भने फरक चिजहरू, त्यहाँ कुनै समृद्धि छैन। सम्पत्ति त छ, आर्टिफिसियल सम्पत्ति छ त्यहाँ चाहिँ। र त्यो सम्पत्ति कस्तो छ भन्दाखेरि कुनै दिन सखाप भएर जाने सम्पत्ति छ। हामी कहाँ त्यस्तो सम्पत्ति, नेपालको प्रोस्पेरिटी भनौँ न त्यसलाई, समृद्धि यस्तो प्रकारको हुने रहेछ त्यसले संसारलाई सप्लाई गर्न सक्ने त्यत्रो रिसोर्सेस नेपालसँग छ। त्यो भनेको पानी हो। त्यो बारेमा मैले धेरै इलेबोरेट त गर्दैन, त्यो छ। त्यसमा आँखा उनीहरूको परिरहेको छ, त्यो देखिन्छ। र त्यस पछाडि आएर खनिजहरू छ, जस्तै युरेनियमको कुरा आउँछ,
तेलको कुरा पनि आउँछ। नेपालमा अहिले ग्यास र तेल पर्याप्त मात्रामा छ र अन्तर्राष्ट्रिय बजारमा सप्लाई गर्नको लागि स्टोर छ भन्ने कुरा चाइनिज विशेषज्ञहरूले पनि भनेका छन्। ब्रिटिसहरूले चाहिँ ठाउँ ठाउँमा नियन्त्रण गरेर राखेका छन् भन्ने छ। इन्डियनहरू चाहिँ के छन् त्यसलाई आफ्नो हातमा लिनको लागि कोसिस गरिरहेका छन्। लडाइँ चाहिँ त्यहाँ परिरहेको छ। त्यसलाई उनीहरू चाहिँ कब्जा गर्न चाहन्छन्। जस्तो अब ट्रान्समिसनका आदि इत्यादि कुराहरू आछन्। त्यो के को निम्ति भन्दाखेरि यहाँ भएको एनर्जी उत्पादन गरेर बिक्री गर्ने र त्यसबाट आम्दानी गर्ने त्यो खालको चाहिँ के छ अमेरिकी स्ट्राटेजी देखिन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको युरेनियम। किनभने अहिले दुनियाँमा युरेनियम चाहिएको छ विद्युत उत्पादन गर्नको निम्ति, खास गरिकन विद्युत उत्पादन गर्नको लागि, औद्योगिकरण गर्नको लागि र औद्योगिकरण सस्तो बिजुली निकाल्नको लागि युरेनियम चाहिएको छ। अन्तका रिसोर्सेसहरू अब के छन् त्यो त हामीलाई त्यति जानकारी छैन, तर धेरै प्रयोग भएका छन् र अहिले चाहिँ नयाँ नयाँ खानीहरू आवश्यक छ र त्यो नयाँ खानी नेपालमा छ। धेरै ठुलो पैमानामा नेपालमा छ भन्ने छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिएको छ अमेरिकनहरू। र पोलिटिकल्ली अर्को चाहिँ के छ अब भनौँ त्यो पोलिटिकल्ली इकोनोमिकल्ली भयो र अर्को इन्टरनेसनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अमेरिकनहरू के चाहन्छन् भने नेपालमा चाहिँ सैनिक अड्डा जमाउने र यता चीनमाथि आक्रमण गर्ने र अर्कोतिर भारतलाई पनि नियन्त्रण गर्ने। किनभने चीन त अब एकदम राइभल फोर्स, अघि लीलाबडीले भनिसक्नुभयो, एकदम राइभल के अरे एकदम त्यो दुष्टहरूको एक्सिस अफ एभिल भन्ने गरेको थियो उसलाई, त्यही भित्र पर्ने भयो। त्यो चाहिँ एक्सिस चाहिँ के छ भन्दाखेरि इराक भयो त्यति बेला। तर त्यो एक्सिस भनेको के हो भने त्यसको वरिपरि त्यसको सर्कल छ भन्ने हुन्छ। त्यो सर्कलभित्र उनीहरूले के त्यो अनडिफाइन्ड त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चीन, रसिया, कोरिया, त्यसपछि आएर इरान लगायतका देशहरू, यी देशहरू चाहिँ के छ भने त्यसको सर्कलमा पर्ने कुरा भयो। एक्सिस चाहिँ को त भने इराक थियो भन्ने चाहिँ उनीहरूको त्यो भयो। त्यसो भइसकेपछि उनीहरूले के छ भने चीनलाई त्यो प्रकारले हेर्ने भए। अनि अर्कोतिर के छ भने भारत पनि एकदम च्यालेन्जिङ रूपमा आइरहेको छ। अहिले नै उसको जिडिपी हेर्ने हो भने कति भन्दाखेरि 2017 को लाग्छ मलाई, त्यति बेला के अरे चीनको जिडिपी $21 ट्रिलियन थियो। त्यो बेलामा टोटल युरोपियन युनियनभरिको 20 ट्रिलियन र अमेरिकाको एक्लै चाहिँ $19 ट्रिलियन थियो। त्यो बेलामा त्यस पछाडिको जिडिपी कसको थियो भन्दाखेरि भारतको $9 ट्रिलियन थियो। प्रोस्पेरिटीमा अर्थात् धनी अरू देशहरू भए पनि जिडिपीमा चाहिँ के छ भन्दाखेरि भारत चाहिँ अगाडि हुने थियो र अहिले पनि छ। त्यसो भइसकेपछि यो त एकदम त्यत्रो 1.3 बिलियन पपुलेसन, यो पनि चान्चुने कुरा भएन। त्यसमाथि थप के छ भने यो न्युक्लियर के अरे न्युक्लियर पावर छ। अब न्युक्लियर पावर भएको देशमा सधैँभरि मोदी रहिरहेको छ या बिजेपी रहिरहेको छ या कङ्ग्रेस रहिरहेको छ भन्ने कुरा त हुँदैन। या सधैँभरि चाहिँ के छ भने दलालहरूको वर्चस्व भइरहेको छ देशमा भन्ने कुरा त हुँदैन। कुनै समय यस्तो पनि आउन सक्छ सिपिएमको सरकार बन्ने, या कुनै समय यस्तो पनि आउन सक्छ त्यति बेला माओवादीको सरकार बन्ने, या कुनै समय यस्तो आउन सक्छ त्यति बेला साम्राज्यवाद विरोधी सत्ता चाहिँ के छ भने बन्ने। किनभने जनतामा त्यो ग्राउन्ड त छ। त्यसो भएपछि भारतलाई कन्टेन गर्नको निम्ति एउटा त न्युक्लियर सम्बन्धी थुप्रै सहमतिहरू भइसकेका छन्, पहिले नै भइसकेका छ बुश एडमिनिस्ट्रेसनको टाइममा र त्यस पछाडि बाराक ओबामाको टाइममा। त अहिले पछिल्लो चरणमा उनीहरू के चाहन्छन् भन्दाखेरि भारतलाई पनि नियन्त्रण गर्छ, आर्थिक रूपले, सामरिक हिसाबले, सैन्य हिसाबले चाहिँ नियन्त्रण गर्न सकियोस् भन्ने हिसाबले उनीहरू चाहन्छन्। र त्यो कारणले उनीहरू के चाहन्छ भन्दा इन्डो पेसिफिक स्ट्राटेजी को माध्यमद्वारा नेपाल जस्तो कमजोर देश, आर्थिक हिसाबले कमजोर देशमा खुट्टा टेकेर जमाएर चीनतिर पनि हान्ने, भारतलाई पनि नियन्त्रण गर्ने र त्यो गठबन्धनद्वारा चाहिँ के छ गर्ने र आफ्ना गठबन्धनहरू जस्तो अब के अरे यो क्वाड्रिलियन के अरे त्यो 4 पक्षीय क्वाड भन्ने छ नि, त्यो क्वाडमा चाहिँ के छ भन्दाखेरि अब अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान यिनीहरू चाहिँ मिलाएर चाहिँ बनाएको छ। त्यो छ त्यसको उद्देश्य, मेन उद्देश्य के हो त भन्दाखेरि मैले अझ सुनेको कुरा त हुन्छ यति भेरिफाइड त हुन सक्दैन यसलाई तत्काल। मैले सुनेको के छ भने भारतको सेना अलरेडी हाम्रो उसमा छँदैछ कालापानीमा। त्यो ठाउँमा सिधै अमेरिकीहरू आउँदाखेरि चाहिँ बाहिर अलि उत्तेजना बढ्न सक्छ। त्यो ठाउँमा चाहिँ कोरियन र जापानिज सेनाहरू र अस्ट्रेलियाको सेनाहरू चाहिँ ल्याएर राख्ने, थोरै भए पनि ल्याएर राख्ने र त्यसलाई बिस्तारै विकास गर्दै लैजाने। त्यो हब
बनाएर त्यसलाई चाहिँ के छन् विस्तार गर्दै लैजाने नेपाललाई कब्जा गर्ने यस्तो प्रकारको षड्यन्त्रमा चाहिँ अमेरिकनहरू लागेका छन्। त्यसो भइसकेपछि हामीले एमसिसी चाहिँ के छ कुनै पनि हालतमा नेपाली जनताले चाहिँ यसलाई खारेज गर्नुपर्छ, लड्नुपर्छ भन्ने एउटा देखिन्छ। दोस्रो कुरा, यहाँ अब रियल पोलिटिक्स भन्ने हुन्छ उसमा, पोलिटिक्समा होइन माने फिलोसफीमा हाम्रो पार्टी र हामी चाहिँ रियल पोलिटिक्स गर्नेमा छैनौँ। साँचो कुरा चाहिँ माने यिनीहरू सब खराबले केही पनि चाहेका छैन हामी भन्दैनौँ। हामीलाई के लाग्छ भन्दाखेरि तिनीहरूको मन बुझ्दाखेरि नेपालमा कुनै पनि संसदवादी पार्टीहरू अहिले एमसिसी पास गरेमा चाहिँ छैनन् जस्तो बुझिन्छ। किनभने सुरुमा उनीहरूले बुझेनन्, सहमति गरिहाले। कोही कोही व्यक्तिहरू होला नि त्यो बिकी बिकाउवालाहरू त्यो बेग्लै कुरा हो। तर शेरबहादुर पनि त्यसमा हुनुहुन्न, अहिले केपी पनि त्यसमा चाहिँ हुनुहुन्न, प्रचण्ड पनि हुनुहुन्न र कुनै बाह्र नेपाल पनि हुनुहुन्न। त्यो पासै गर्नुपर्छ भन्नेमा उहाँहरू हुनुहुन्न। तर उहाँहरूको स्थिति के छ भन्दाखेरि त्यसलाई दमदार तरिकाले खारेज गर्ने लेभलमा उहाँहरूको स्थिति छैन। उहाँको स्थिति उहाँले चाहिँ के छ पहिले, किनभने त्यो पहिले जे श्रीलङ्काको राष्ट्रपतिले राम्रो तरिकाले जवाब दिनुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि पहिले मैले के अरे हाम्रो सरकारले त्यति बेला यो सहमति हेर्दाखेरि 50-80 पानाको थियो, अहिले 150-200 पाना चाहिँ थपिएका छन्। यसमा के लेखेको छ हामीले थाहा छैन, यो कुरा चाहिँ त्यस कारणले यो मान्य हुँदैन भनेर त्यसलाई आउटराइट खारेज गरिदिनु भएको छ। यहाँ पनि प्रचण्डले त्यसपछि हामीले पनि छलफल गर्ने, श्रीलङ्काको त्यो भन्छ भने हाम्रो सरकारले यहाँको सरकारका मान्छेहरूले किन भन्न सक्दैन यो कुराहरू, यसलाई रिजेक्ट गर्न सक्नुपर्छ। हामीले धेरै चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, बहसहरू पनि गऱ्यौँ, सार्वजनिक रूपमा छलफल पनि गऱ्यौँ। तर प्रचण्डले अस्ति एउटा कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि उनीहरूले चाहिँ हामीले जे सहमति गरिरहेको थियो त्यो बेलामा यी सबै कुराहरू थिएनन्, पछि चाहिँ त्यसरी थपिएका छन्, त्यो बारेमा हामी चाहिँ प्रश्न छैनौँ भनेर उहाँले पनि भन्नुभयो। त्यो भनेको के हो त भन्दाखेरि हामी एमसिसीसम्म सहमत छैनौँ भनेकै कुरा हो। अब पास गर्ने भन्दा भन्दै उसले शेरबहादुरले चाहिँ के छ भन्दाखेरि होइन यति बेला पास गऱ्यो भने त जनताले हामीलाई भोट दिँदैन भनेर उहाँले अलिकति टाढ दिनुभयो। जति बेला यो फाँटीमा आएको स्थिति थियो त्यो बेलामा टाढ दिनुभयो उहाँले। त्यसको भित्री मनसाएको कुरा के थियो भन्दाखेरि त्यसलाई पास गर्दाखेरि देश बिग्रन्छ भन्ने नै थियो। उहाँको चाहिँ धारणा त्यही नै बुझिन्छ। अब केपीको सन्दर्भमा पनि के त भने केपीले पनि पास गर्ने नै भएको भएदेखि त अगाडि सार्ने कुराहरू चाहिँ आउँथ्यो विभिन्न प्रकारले। बरु यहाँ अब अलि बढी होला, तर उहाँले के गर्नुभयो भन्दाखेरि एउटा ढुङ्गाले दुईटा चरा चाहिँ मार्नुभयो। उहाँले चाहिँ उहाँलाई चाहिँ एउटा अभियोग लागिहाल्यो, भएर भए पनि नभएर भए पनि भएकै कुरा होला। त्यो लागेपछि उहाँले फ्याक्ट के भनिदिनु भयो भने एमसिसीको विरोधी थियो, त्यस कारणले उसलाई चाहिँ के छ भने यो ठिक पनि थिएन भनेर भनिदिएपछि महाराजलाई पनि बचाउनु भयो उहाँले, एमसिसीबाट पनि अलग हुने चाहिँ स्थिति पैदा भयो। र एकछिनको लागि मानौँ यी सबैले चाहेको भएदेखि त सबै त्यही छन्, संसदमा पनि तिनै छन्, तिनको छलफल पनि त्यही हुन्छ, त्यसले त पास गरिहाल्थ्यो नि त, पास गर्न सकेका छैन। अब त्यसमा कुरा के भयो त भने हाम्रो पार्टी हामीले चाहिँ यसलाई गम्भीर तरिकाले सार्वजनिक रूपमा हामीले अमेरिकी दूतावासलाई पनि हामीले लेखेर पठायौँ। अस्ति भर्खरै मैले डिप्लोमेटसँग कुरा भयो, अमेरिकी डिप्लोमेटसँग एकजनासँग मैले भने तपाईँहरू चाहिँ यो गर्दै नगर्नुहोस्, एकदम यसले के गर्छ भन्दाखेरि हाम्रो देशमा तपाईँले जे सोचिराख्नु भएको त्यसको उल्टो हुन्छ भनेपछि उनीहरूले के भन्यो भने त होइन तपाईँ हाम्रो यसले हाम्रो अमेरिकन पैसा आएर यहाँ चाहिँ भ्रष्टाचार वृद्धि हुन्छ, यता हुन्छ उता हुन्छ भनेदेखि त तपाईँहरूको नेताहरूले सोच्ने कुरा पनि हो, तपाईँहरूले पनि सोच्ने कुरा हो। तर हामीलाई के लाग्छ भने तपाईँले हामीसँग कुरा गर्नुभयो भने तपाईँले कन्भिन्स हुनुहुन्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ भन्दै थियो। यस्तो प्रकारको दबाब चाहिँ के छ दिइरहेको छन् भने उनीहरूले कि हामीलाई समेत त्यसमा समर्थन जुटाउनुको निम्ति हामीसँग पनि कुरा गर्ने लेभलमा चाहिँ अमेरिकनहरू आएको देखिन्छ। र मलाई के लाग्छ भने धेरै मान्छेहरूलाई व्यक्तिगत हिसाबले, पार्टीका हिसाबले, संस्थाका हिसाबले विभिन्न तरिकाले चाहिँ उनीहरू लबिङ गरिरहेको छन्। त्यो स्थितिमा हाम्रो चाहिँ अहिले अब हामी के देख्छौँ भन्दाखेरि सबै जनताले सडकमा उभिएर यसको प्रतिवाद नगर्ने हो भने नेपालको सरकारले फेर्न सक्दैन। सबै जनताले, सबै पार्टीहरूले, बाहिरबाट पार्टीहरू जस्तो लीलामणि अहिले बोलिराख्नु भएको छ, उहाँको पार्टी चाहिँ के छ भने संसदवादी पार्टी हो, संसदमा छ, सिटहरू छन्। एउटाले के भन्छ भन्दाखेरि पास गर्नुपर्छ के हो भने भन्छ, होइन कसरी चाहिँ यसमा केही करेक्सन गरेर गर्नुपर्छ, यस्तै झुलमुल टाइपको कुराहरू पनि गरिरहेको छ। तर उहाँले के भन्नुभएको छ भने यो कुनै पनि हालतमा गर्नुहुन्न भनिराख्नु भएको छ। जस्तो अब भीम रावल त्यही पार्टी हो जसले चाहिँ के छ भने म सरकारमा भएको भए मैले चाहेको भए त गरिहाल्थेँ, अर्थात् मैले चाहिँ मौका पाएको भए गरिहाल्थेँ भनेर
प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री भन्नुभयो केपीले चाहिँ भनिराख्नु भएको छ, तर भीमरावले चाहिँ के छ यो बेसिक छ, कुनै पनि हातमा गर्नुहुन्न भनिराख्नु भएको छ। तर मलाई भनाइको तात्पर्य के छ भने त्यहाँ छन् त्यस्तो प्रकारको। र अहिले खास कुरा के हो भने यहाँका चाहिँ के छन् संसदवादी नेताहरू जुन जुन तरिकाले फस्नु भएको छ उहाँहरूले त्यसलाई ठेक्न सक्नुहुन्न। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पूर्ण रूपले यसलाई खारेज गर्नुपर्छ। खारेजको निम्ति सम्पूर्ण जनताले घेराबन्दी गर्नुपर्छ। मलाई लाग्छ हाम्रो यो अन्तर्क्रियाभित्र यो बुद्धिजीवी जो जो जान आफ्नो ठाउँमा हुनुहुन्छ यो अफिस जो छ तिनीहरूको त्यो अफिस चाहिँ उखालेर फालिदिनुपर्छ। एउटा कारबाही चाहिँ के छ त्यो गर्नु जरुरी छ। यो अफिस चाहिँ के छ यहाँबाट उखालेर फालिदिनुपर्छ। हामी सबै पार्टीहरू पनि जम्मा हुनुपर्छ, सबै ती पार्टीका नेताहरू पनि लाग्नुपर्छ। तर हामीले चाहिँ यहाँ करिब करिब हामीले एउटा प्रदर्शन त गऱ्यौँ, यसका विरुद्धमा नेपाली जनता यसको विरुद्धमा छ भन्ने कुराको प्रदर्शन हामीले गऱ्यौँ। हामीले चाहिँ ज्ञापन पत्र पनि दियौँ अमेरिकालाई, हामी फेरि पनि दिन्छौँ। यहाँ फेरि आउँदैछन्, अस्ति हाम्रो मौका परेर हामी फेरि त्योसँग पनि कुरा गर्थ्यौँ, त्यो मन्त्रीसँग त्यो लुसँग होइन, फेरि आउँदैछन् भन्ने चाहिँ हामी फेरि कुरा पनि गर्छौँ उनलाई। नगर्यो अहिलेको दुनियाँ भनेको हामीलाई थाहा छ नि त देश कस्तो हुन्छ के हुन्छ। तपाईँहरूको भन्नुहोस् इराक संसारमा यस्तो देश हो, मुस्लिम देश भइकन संसारको सबभन्दा शान्ति प्रेमी देश चाहिँ के थियो इराक थियो। त्यहाँ चाहिँ महिलाले बुर्का लाउँदैन थिए। समाजवाद बाथ भनेको समाजवाद हो तिनीहरूको भाषामा, त्यो अरबिक भाषामा बाथ पार्टी भनेको समाजवादी पार्टी हो, समाजवाद हो त्यहाँ भएको। अनि समाजवादभित्र उनले चाहिँ राम्रो गरेको कारणले जनताले पनि प्रति विश्वास आर्जन गरेको कारणले त्यो के अरे त्यो सद्दाम हुसेनले सधैँभरि जितिरहेको थियो। उसले चाहिँ चुनावमा उसको चाहिँ डिफेक्ट बनाएको के हो भने उसले नेतृत्व परिवर्तन गरेन, अर्को अल्टरनेट गर्न सकेन त्यो कारणले। तर त्यो कारणले त्योलाई के गर्यो हरेक व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि के अरे मानव बम भएर चाहिँ विस्फोट हुने स्थिति पैदा भएको छ। हाम्रो देश जस्तो हाम्रो जस्तो एउटा शान्ति चाहने देश, अस्ति एकजना एउटा बौद्धिक मान्छे र एउटा महत्त्वपूर्ण गर्यो भने 10 वर्षभित्र पनि मान्छे चाहिँ धेरै मर्ने मान्छेकै सेक्रिफाइस नै पुगेको छ नेपालमा परिवर्तनको लागि भन्नुभयो क्या उहाँले। अलिक प्रोभोक गरे पनि हुनसक्छ, रियालिटीको कुरा पनि त्यो होला चाहिँ सेक्रिफाइस पुगेको छैन भन्ने खालको कुरा चाहिँ गर्नुभयो हामीसँग कुरा गर्दाखेरि कि मान्छे त नबनाऊ होइन, एउटा धेरै महत्त्वपूर्ण ठाउँमा काम गरे मान्छेले यस्तो खालको कुराहरू चाहिँ के छ गर्यो भने देश चाहिँ के छ उथल पुथल चाहिरहेको छ। यो स्थितिमा तपाईँको चाहिँ नेपालभित्र चाहिँ यो प्रकारका हरकतहरू भयो भने के हुन्छ भन्दाखेरि भोलि यहाँ यति ठुलो चाहिँ इन्स्टेबिलिटी, यति ठुलो चाहिँ उथल पुथल, यति ठुलो चाहिँ के छ डिजास्टर पैदा हुनेवाला छ। त्यो रोक्नको लागि एमसिसी चाहिँ रोक्नुपर्छ, किनभने यो अन्तर्राष्ट्रिय युद्ध थलो भन्ने खतरा छ नेपालमा। त्यस कारणले एमसिसी रोकिनुपर्छ भन्ने हाम्रो कुरा छ होइन। अब दोस्रो कुरा के आयो भने जनगणना कुरा आयो। जनगणना जति अघि एकराज कमलले भन्नुभयो जस्तै हाम्रो भूभाग भारतले कब्जा गरेको थियो, नेपालको भूभाग हो। 1816 को सुगौली सन्धि र त्यस पछाडिका मलाई मेरो ख्यालमा 1816 को सुगौली सन्धि त्यस पछाडि पनि भएको छ 1821 को सन्धिले त्यसलाई निर्धारण गरेको छ, सिमाना निर्धारण गरेको छ। त्यस पछाडि अहिले पनि त्यहाँ जनगणना गर्ने 17 सालमा 18 सालमा जनगणना गर्ने दुईजना व्यक्तिहरू चाहिँ अहिले पनि जीवित हुनुहुन्छ। उहाँलाई पनि यहाँ बोलाएको भए राम्रो हुन्थ्यो। उहाँहरू चाहिँ के छ भन्दाखेरि जीवितै हुनुहुन्छ। उहाँहरू चाहिँ के छ भने हाम्रो धेरै हामीले एउटै मञ्चमा धेरैचोटि हामीले कुरा गरेका छौँ। हाम्रो भूभाग हो त्यो, कानुनी हिसाबले हाम्रो भूभाग हो, नेपालको भूभाग थियो। तर भारतले के गरेको छ सेना ल्याएर त्यहाँ चाहिँ तैनात गरेका छ। अब समस्या कहाँ हो त भन्दाखेरि भारतसँग सेनालाई हटाउनुको लागि के गर्ने भन्दाखेरि सेनालाई हटाउनुको लागि सेना नै प्रयोग गर्नुपर्छ, नेपाली सेना नै प्रयोग हुनुपर्छ। नेपाली सेनाले लडेरै आफ्नो भूभाग लिनुपर्छ। जनताले चाहिँ के छ भने सैन्यकृत भएर लडेर नै लिनुपर्छ। तर त्योभन्दा अगाडि स्टेपहरू छन्। त्यो स्टेप भनेको के हो भने एउटा डिप्लोमेटिक स्टेप हो, त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाल्नु पर्थ्यो सरकारले। त्यसपछि अन्तर्राष्ट्रिय स्टेप, त्यो अन्तर्राष्ट्रिय स्टेप चाल्नु पर्थ्यो। त्यति पनि नपुगेपछि आफ्नो भूभाग लिनको लागि त लडाइँ त गर्नै पर्थ्यो र पर्छ पनि। यसको निम्ति शासकहरू चाहिँ के छ भने ठिक हुनु जरुरी छ। यो त अनिवार्य नियम हो त्यो। किन भारतले छोड्नु पर्यो? भारतले के भन्छ हाम्रो मित्र राष्ट्र भन्छ नेपाललाई। नेपाल भारतको मित्र राष्ट्र हो, मित्रता हो भने भारतले नेपाललाई किन चाहिँ हस्तक्षेप गर्ने सैनिक रूपमा छोडिदिनु पर्यो नि त। कालापानी छोडिदिनु पर्यो, सुस्ता छोड्नु पर्यो, महेशपुर छोड्नु पर्यो, यता ब्रह्मदेव मण्डीको चाहिँ ब्रह्मदेव चाहिँ के छ ठाउँहरू छोड्नु पर्यो।
त्यो भूभागहरू तमाम भूभागहरू यता करिब 80-85 ठाउँमा भारतले हाम्रो देशमा चाहिँ हाम्रो जस्तो सानो देशमा त्यसले हस्तक्षेप गरिरहेको छ। एकचोटि चावलनाले भन्नुभएको छ त्यो भारतीयहरू पत्रकारहरू सहित भएको कारणले भारतीय प्रतिनिधिहरू भएको कारणले भारतलाई दिने के अरे सन्देश दिने गरिकन चीन त धेरै विशाल देश छ, त्यो चीनको चाहिँ 2-4 किलोमिटर जमिन नेपालले कब्जा गरिहाल्यो भने हामीलाई त्यति ठुलो नोक्सान हुँदैन। नेपाल चाहिँ सानो देशमा त्यहाँ 1 इन्च मात्रै गऱ्यो भने नेपाललाई ठुलो पिर पर्ने हुन्छ। त्यस कारणले नेपालको भूभागलाई चाहिँ हामी सम्मान गर्नुपर्छ भनेर यता यो उसको बारेमा चाहिँ क्वेसन उठिरहेको बेला सगरमाथाको बारेमा सगरमाथा नेपालको भनेर माओले चाहिँ डिक्लेयर गरिदियो। चावलनाले चाहिँ त्यो भाषण गर्नुभएको छ। भारत चाहिँ के छ भने यदि लोकतान्त्रिक हो, भारत चाहिँ के छ भने नेपालको मित्र राष्ट्र हो भने भारतले नेपालसँग मित्रवत व्यवहार गर्नुपर्छ कि पर्दैन? यदि भारतले चाहिँ नेपालसँग दुश्मनी नै गर्ने हो भने र नेपालीले भारतको दुश्मनी हुने हो भने त्योसँग विकल्पहरू छन् कि छैनन् भन्दाखेरि छन्। पहिलो कुरा भारतले मित्रवत व्यवहार गर्नुपर्छ, किनभने हामी त मित्रवत नै व्यवहार गर्न चाहन्छौँ। दोस्रो कुरा के हो त भन्दाखेरि भारतले चाहिँ यदि दुश्मनीपूर्ण चाहिँ व्यवहार गर्ने हो भने नेपालसँग पनि तमाम बाटोहरू छन्। डिप्लोमेटिक बाटो छ, अन्तर्राष्ट्रिय बाटोहरू छ, लड्ने बाटो पनि छ। हामी चाहिँ के छ किन नेपाली चाहिँ के छ भन्दाखेरि आफ्नो भूभाग हामीलाई भारतको भूभाग चाहियो होइन, नेपालको चाहिँ आफ्नो स्वाभिमानको निम्ति आफ्नो भूभागको निम्ति लड्न नसक्ने भन्ने कुरा हुन्छ। लड्ने भूभाग लड्ने पनि छ, त्यो पनि हामीले चाहिँ के छ गर्नुपर्छ भन्ने हाम्रो र सरकारले त्यो स्टेप लिनुपर्छ। सरकारले त्यो स्टेप लिन सकेन भने यो त पुरै सरकारै भएन त, सरकारै भएन यो हो कि त चाहिँ के छ अन्तर्राष्ट्रियतावाद छुट्टै आउनु पर्यो। जस्तै यहाँ विभिन्न कुराहरू आउँछन्, भारतमा पनि समाजवाद हुनु पर्यो। मैले एउटा डिबेट हेरेको थिएँ, तपाईँको चाहिँ चावललाई के अरे चावललाई भेट्नको लागि भारतबाट चारु मजुमदारले 2-3-4 जना साथीहरू पठाउनु भएको छ। उनीहरूले भेटेछन्। भेटेपछि चावललाले के भन्नुभएको छ भने त्यति बेला त्यो मैले त्यो पढेको रिपोर्ट अनुसार चावललाले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूको भूभाग चाहिँ उसले चीनले चाहिँ के छ लिएको छ, तपाईँहरूको केही भूभागहरू तपाईँहरूले समाजवाद स्थापना गर्नुभयो भने हामी चाहिँ तपाईँ भूभाग चाहिँ दिन्छौँ, फिर्ता गरिदिन्छौँ भनेर चावललाले भन्नुभएको छ त्यो रिपोर्टमा लेखे अनुसार। अनि उहाँको नाम त मैले बिर्सेँ, के मजुमदार के अरे बोस भन्ने हुनुहुन्छ, उहाँ डेलिगेसनमा गएको 2-3 जना मध्येको एकजना। अनि उहाँले के भन्नुभयो भने हामीले के भन्ने कुरा चाहिँ मेसो पाएनौँ त्यति बेला भनेपछि चारु मजुमदारले के भन्नुभएको छ भने हामी समाजवाद आयो भनेदेखि त हामीले चाहिँ भूभागको जरुरी पर्दैन, तर अहिले तपाईँले चाहिँ के छ भने त्यो भूभाग चाहिँ भारतलाई फिर्ता गर्नुपर्छ भन्नु पर्थ्यो भनेर चाहिँ चारु मजुमदारले भन्नुभएको छ। भनेपछि यसमा तपाईँको यो के आउँछ भन्दाखेरि राष्ट्रियताको प्रश्न अर्थात् राष्ट्रवादी भन्ने प्रश्नहरू समय सापेक्ष प्रकारका हुन्छन्। अहिले चाहिँ के छ भन्दाखेरि क्रान्तिकारीहरूले पनि जनताको भावना र उत्पीडनका अवशेषहरूलाई रोक्नको निम्ति राष्ट्रियताको घेराभित्र चाहिँ रहेर उसले चाहिँ प्रोटेक्सन गर्नुपर्ने, आफूलाई बचाव गर्नुपर्ने स्थितिमा राष्ट्रियताको प्रश्न आउँदो रहेछ भन्ने चाहिँ देखिन्छ। सबै अन्तर्राष्ट्रिय जनगणना चाहिँ के छ भने नेपालले गर्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर हुन्छ। यो विषय चाहिँ के छ हामीले जोरदार तरिकाले देशभरिमा सबैले उठाउनु जरुरी छ। सबै नेपाली नागरिकले, सबै बुद्धिजीवीले, सबै प्राध्यापक, सबै डाक्टरहरू, सबै चाहिँ व्यवसायीहरू, सबै विद्यार्थी, शिक्षक, किसान, मजदुर सबैले, सबै क्षेत्रको जनताले यो विषयलाई चाहिँ गम्भीर तरिकाले चाहिँ उठाउनुपर्छ र त्यसलाई मटेरियलाइज गर्नको निम्ति सरकारलाई चाहिँ के छ दबाब दिनुपर्छ। हो यो सरकारले सत्ताको निम्ति नयाँ प्रकारको दृष्टिकोण लिएर, नयाँ तागत लिएर हामी लडिरहेका छौँ नि। हामी चाहिँ नयाँ वैज्ञानिक समाजवाद भनेको यस्तो व्यवस्था हो जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक तरिकाले परिचालन गर्छ, देशको जनताको अन्तर्विरोधहरूलाई ठिक तरिकाले सम्बोधन गर्छ, सबै विषयहरूलाई ठिक तरिकाले गर्छ। हामीसँग त्यो प्लान छ, प्रोग्रामहरू छ, योजना छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति यस्तो प्रकारको हुती भएका शासकहरूले चाहिँ बाट सम्भव छैन। अनि त्यो शासकले चाहिँ के छ भने जनतामाथि कुरा गरेका कारणले प्रतिबद्ध हिजोको स्थिति हो भने मलाई यही कारणले चाहिँ समाजले गिरफ्तार गर्न सक्ने स्थिति पैदा हुन सक्थ्यो। यहाँ हामीले त यो वातावरण चाहिँ के छ भने बनाएर लड्दै कमसेकम यति कुराहरू चाहिँ राख्ने हामीले सहमति गरेका थियौँ। राजनीतिक विषयलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने भनेर भनेको थियो। यो त राजनीतिक विषय हो नि त, यो हामीले चाहिँ उठाइराखेको राजनीतिक विषय हो। यो विषयलाई चाहिँ के छ हल गर्नुपर्छ, त्यसको निम्ति चाहिँ के छ शासकहरूले गर्नुपर्छ भने हाम्रो कुरा त्यहाँनिर छ। अब आयो महँगी तपाईँको चाहिँ यति महँगी बढेको छ बेहिसाब तरिकाले।
तेलमा महँगी बढेको छ, नुनमा बढेको छ, खुर्सानीमा बढेको छ। अनि त्यस पछिल्लो चरणमा त अब ग्यासोलिन माने तेलमा के भन्छ मट्टीतेल पेट्रोलियम पदार्थमा त्यहाँ महँगी बढेको छ। पेट्रोलियममा महँगी बढ्यो भने त्यसको प्रभाव नेपालबाट उत्पादन भएको बिजुलीमा पनि महँगी बढ्छ। नेपालबाट उत्पादन हुने बिजुली, नेपालको खोलाबाट उत्पादन हुने बिजुलीमा पनि महँगी बढ्छ। किनभने चिन उतैबाट आउँछ, आफू त केही पनि छैन यहाँ। चिन उतैबाट आउँछ, तार पनि उतैबाट आउँछ। अनि त्यसलाई चाहिँ के छ ओसार प्रसार गर्नुपर्छ। तेल उसमा तेल लाग्छ, त्यो गाडीमा ओसार प्रसार गर्दाखेरि अनि बिजुलीको भाउ पनि चाहिँ के छ बढ्ने हुन्छ। भनेपछि जसलाई सब्सिडाइज गरेर ठिक छ बिजुली के अरे तेलबाट उपभोग गरेर सम्पत्ति कमाएकाबाट प्रोग्रेसिभ ट्याक्स लिनु पर्यो नि त। राज्यले ट्याक्स त्यहाँबाट लिनु पर्यो, धेरै ट्याक्स लिनु पर्यो, जनतालाई सहायता दिनु पर्यो, जनताको उत्पादनलाई त्यहाँ बढावा दिनु पर्यो। त्यो प्रकारको मेकानिजमहरू बनाउनु पर्यो। तर सरकारलाई त्यो पैसा चाहिएको छ। किन भन्दाखेरि अहिले सबैका अधिवेशनहरू चलेका छन्। अब चुनाव आउँदैछ, सायद यो 1-2 वर्षभित्र यो वैशाखमा चाहिँ सायद उनीहरू मध्यावधि सहित चाहिँ के अरे अर्ली इलेक्सन सहित तीनवटै इलेक्सन गर्नेमा चाहिँ छन्। त्यसको निम्ति पैसा चाहिएको छ। अब अघि लीलामणि कसले भन्दै हुनुहुन्थ्यो, त्यो पैसा जम्मा गर्ने सबभन्दा सजिलो बाटो भनेको के हो भने तेल हो। अनि जनताको ढाड चाहिँ सेकेर 10 ठाउँमा त्यसलाई तेलमा चाहिँ के छ एक ठाउँमा मूल्य वृद्धि हुन्छ, त्यसको प्रभाव 10औं ठाउँमा चाहिँ प्रभाव पर्छ। हरेक किलोमिटरमा मान्छे गाडी चढ्यो भनेदेखि पैसा तिर्नुपर्छ, तेल बढ्छ। त्यहाँ हरेक ठाउँबाट चाहिँ चढ्नु पर्यो, त्यसमा तेल बढ्छ। हरेक सामानहरूमा पैसा बढ्छ, तेलको मूल्यको कारणले चाहिँ के छ मूल्य वृद्धि हुन्छ। त्यस कारणले हाम्रो भनाइ के छ भन्दाखेरि सरकारले यो मूल्य चाहिँ के छ घटाउनुपर्छ, जनतालाई सब्सिडाइज गर्नुपर्छ र तेलबाटमा लाग्ने पैसालाई प्राप्त गर्नको लागि अन्य प्रोग्रेसिभ उपायहरू चाहिँ अपनाउनु पर्छ। सरकारले अन्य उपायहरू अपनाउनु पर्ने, उद्योग खोल्नु पर्यो, बिजुली उत्पादन गर्नु पर्यो, बिजुलीलाई कन्जम्सन गर्ने विधि अपनाउनु पर्यो। होइन, विभिन्न प्रकारको उपायहरू छन्। तर राज्यले चाहिँ के छ मुक्त भएर बस्ने अनि आवश्यक परेको पैसा तेलबाट उठाउने जुन प्रकारको भएको छ, यो हामीले यही कारणले नेपाल बन्द पनि गऱ्यौँ र अभूतपूर्व रूपमा नेपाल बन्द सफल पनि भयो। जनताको ऐक्यबद्ध पनि जाहेर भयो त्यसमा। यसको मतलब तेलको मूल्य त घटेन, त्यसले जनताको ऐक्यबद्ध। जनता के चाहन्छ भने यो प्रकारको मूल्य वृद्धि रोकियोस् भन्ने चाहन्छ। सरकारको तर्क विचित्र विचित्रका तर्कहरू सुनिन्छ। भारतमा चाहिँ ट्याक्स ओभर ट्याक्स भएको कारणले तेलको मूल्य बढ्यो, त्यसकारण नेपालबाट चोरी हुन्छ, उतातिर 20% तेल भारतमा जान्छ भनेर। भारतमा तेल जान्छ भने किन सरकार किन नरोक्ने त? जनताले के सरकारले के रोक्नु, के काम गर्छ त्यसलाई नरोकेर? बोर्डरभरि पुलिस राख्नु पर्यो, सेना राख्नु पर्यो, कर्मचारी राख्नु पर्यो। ल सरकारले सक्दैन तेल रोक्न भने हाम्रो पार्टीलाई भन्नुहोस्, हामी चाहिँ के छ बोर्डरभरि हाम्रो चाहिँ कार्यकर्ता राखेर, हाम्रो चाहिँ के छ युवाहरू चाहिँ तैनात गरेर, महिलाहरू तैनात गरेर हामी त्यो पेट्रोल रोकिदिन्छौँ। 1 लिटर पेट्रोल हामी बाहिर जाँदैन। त्यसको हिसाब राखेर कतिवटा ट्र्याक्टर गाडी आउँछ, कतिवटा मोटरसाइकल आउँछ, त्यसले चाहिँ के प्रयोजनको निम्ति आउँछ, त्यसले कति तेल लिएर गयो, त्यसको हिसाब राखेर नियन्त्रण गर्छौँ। हामी हरेक ठाउँमा चाहिँ के छ राखेर नियन्त्रण गर्छ। हाम्रो नेपाली जनताले हरेक मधेसको सारा जनताहरू, थारू, पहाडी जति पैसा छ नेपाली त्यो सबै चाहिँ के छ नियन्त्रण गर्छ आफ्नो देशभित्र। राज्यले भन्नुहोस् हाम्रो पार्टीलाई भन्नुहोस् हामी नियन्त्रण गर्छौँ। तर राज्यले त्यो नियन्त्रण गर्न नसक्ने अनि निकम्मा प्रकारको चाहिँ के छ तर्क गरेर तेल चाहिँ के छ नेपालमा सस्तो पर्यो भारतको भन्दा, त्यस कारणले भारतीयले तेल चोरेर लगे अनि हामीले महँगी वृद्धि गर्नु पर्यो भन्ने खालको यस्तो प्रकारको तर्क गरेर पन्छिने खालका कुराहरू पनि बनाएका छन्। यसले के देखाउँछ भन्दाखेरि राज्यको निकम्मापन त्यो छँदैछ, तर चाहिँ के छ त्यो पनि उजागर भइरहेको हुन्छ यसमा। त्यस कारणले अब यहाँ लामो विषयहरू भयो र अन्तमा यो कार्यक्रमको निम्ति हाम्रो माने यो जुन देशका विसङ्गतिहरू, यो संसदभित्र भएका राजनीतिक पार्टीका विद्रोही साथीहरू, क्रान्तिकारी साथीहरू र संसदभन्दा बाहिर भएका सबै पार्टीहरू एकताबद्ध भएर सङ्घर्ष गर्नु जरुरी छ। र मलाई के लाग्छ भने हामी पहल गरौँ, सबैले चाहिँ आवाज उठाउँ, सबैले प्ल्याकार्ड बनाउँ, एकचोटि त्यो एमसिसीको कार्यालय चाहिँ खाली गर्नको निम्ति हामी चाहिँ जाउँ। एमसिसीको कार्यालय खाली गरौँ, हामी त्यहाँ भनौँ त्यो कार्यालय तिमीहरू नराख्नु। त्यत्रो तपाईँको 13 अर्ब कति 13 मिलियन डलर बराबरको अमेरिकाले गर्दाखेरि त्यसमध्येमा चाहिँ $11 मिलियन बराबर खर्च भइसक्यो। के उपलब्धि भयो त्यसमा? कहाँबाट आयो त्यो पैसा? अनि कहाँबाट कसले तिर्ने हो त्यो पैसा? त्यहाँ भोलि गएर राज्य नेपाली जनताले ढाड सेकेर आन्द्रा निचोरेर चाहिँ के ट्याक्स तिर्ने, अनि त्यो पैसाले चाहिँ मोज गर्ने केही दलालहरू फटाफट बदमासहरूले चाहिँ गर्ने, अनि जनतामाथि नै भ्रम सिर्जना गर्ने।
यो चाहिँ राम्रो छ, यो चाहिँ देश लुटिएको पनि राम्रो छ, चोरी भएको पनि राम्रो छ, डकैती भएको पनि राम्रो छ, नेपाली जनता कङ्गाल भएको पनि राम्रो छ भनेर प्रचार गरेर त्यसलाई ठिक हो भन्ने बनाउने यो अफिस चाहिँ खाली गर्नुपर्छ। यसलाई चाहिँ एकछिन उजागर त्यो कारणले हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले एमसिसीले लिएका जमिनहरूमाथि हामीले कब्जा पनि गर्यौँ, झन्डा गाडियो। तर हामी भन्छौँ त्यो त्यहाँ चाहिँ के छैन, पिलर गाड्न पाइने छैन, त्यो जमिन चाहिँ के छैन प्रयोग गर्न पाइने छैन, कुनै पनि हालतमा चाहिँ के छैन दिइने छैन। हामी त्यस प्रकारको कार्यक्रमहरू पनि बनाएर अगाडि बढिरहेका छौँ। सबै साथीहरूलाई, सबै बुद्धिजीवी, सबै डक्टरहरू, सबै प्रोफेसरहरू, सबै बौद्धिक तत्त्व, सबै व्यवसायीहरू, सबै